Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. World Link. छिटो भनेकै वर्ल्ड लिंक. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. अम्बे स्टिल्स. जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. प्रसङ्ग माओवादी महाधिवेशनकै. नेपालमा देखिएका कम्युनिस्ट प्रजातिमा सबैभन्दा खरो कम्युनिस्ट भनेकै माओवादी हुन्. विश्व कम्युनिस्ट वृत्तमा खुङखार कम्युनिस्ट के माओवादी हुन् वा होइनन् त्यो थाहा छैन, तर नेपालमा सबैभन्दा खरो कम्युनिस्ट समूह भनौँ अथवा कोर कम्युनिस्ट भन्नु माओवादी नै हुन्. कम्युनिस्ट भन्ने शब्दको अर्थ संसारभरि एकै हो. कम्युनिस्टभित्र पनि माओवादी चाहिँ चिनिया नेता माओ त्से-तुङलाई आदर्श मान्ने भन्ने बुझ्नुपर्छ. माओवादीले आफूलाई कस्तो कम्युनिस्ट हुँ भन्यो भन्दाखेरि माओ त्से-तुङ जस्तो कम्युनिस्ट हुँ भनेर भनेको हो. हामी आम सर्वसाधारणले बुझ्ने यही नै हो. तर नेपालमा खुलेको माओवादी दलले माओको कुन सिद्धान्त वा लेगेसी फलो गर्यो? माओवादी केन्द्रको महाधिवेशन चलिरहँदा आज मैले यो प्रश्न सम्पूर्ण माओवादीहरूमा विश्वास गर्ने सम्पूर्ण साथीहरूलाई सोधेँ. कम्युनिस्टहरू नै कम्युनिस्ट जस्ता नभएको यो मुलुकमा माओवादी के खाएर माओवादी जस्तो हुन्थ्यो भन्नु होला? त्यो होइन. कम्युनिस्ट भनेपछि आचरण नै कम्युनिस्ट जस्तै हुनुपर्छ. जस्तो कि उत्तर कोरियाको शासन व्यवस्थासँग सहमत असहमत हुने कुरा बेग्लै हो, तर उत्तर कोरिया मन वचन र कर्मले कम्युनिस्ट कन्ट्री त हो नि. उत्तर कोरियाली राष्ट्रपति किमले आफ्ना पिताको शोक मनाउन 10-12 दिनसम्म आफ्ना नागरिकलाई हाँस्दा पनि नहाँस्नु भन्ने समाचारमा आयो है. यो सत्य हो होइन थाहा छैन, तर भनिएको यही हो कि नागरिकलाई हाँस्दा पनि नहाँस्नु भने. फिनिस्ड. 10 दिनसम्म हाँस्न प्रतिबन्ध भनेर शासकले भनेपछि जनताले हाँस्ने चान्स नै छैन. यो सही हो गलत हो आफ्नो ठाउँमा छ. यसले हनन गरेको मानवाधिकार आफ्नो ठाउँमा छ. तर कट्टर कम्युनिस्ट भनिसकेपछि त्यसको चरित्र त्यही हुनु पर्यो, त्यस्तै हुनु पर्यो. साधु भनिसकेपछि चोरको व्यवहार गर्न पाइँदैन. हाँस्न समेत नदिनु कम्युनिस्ट चरित्र हो होइन थाहा छैन, तर कम्युनिस्ट नेता र अरू नेतामा फरक चाहिँ के त? माओवादीका नेताहरूले लेटेस्ट भर्सनको आइफोन चलाउँछन्, ब्रान्डेड जुत्ता लगाउँछन्, 2 करोड लगभगको गाडी चढ्छन्, लाखौँ भाडा तिर्नुपर्ने महलमा बस्छन्, बिरामी पर्दा देशकै पनि भव्य अस्पतालको VVIP क्याबिनमा र विदेशमा पनि सुविधा सम्पन्न अस्पतालमा उपचार गर्छन्, बिजनेस क्लासमा ट्राभल गर्छन्. बरु विनोद चौधरी सिद्धार्थ राणाहरूको जीवन त्यति लग्जरियस छैन होला जति लग्जरियस जीवन कम्युनिस्ट नेताको छ, माओवादी नेताको छ. के माओ त्से-तुङले सिकाएको यही हो? माओ त्से-तुङलाई आदर्श मान्ने नेताहरूको जीवनशैली हेर्दा र माओ त्से-तुङको मार्गमा आफू हिँडेको दाबी गर्ने हाम्रा नेपाली नेताहरूलाई हेर्दा माओ त्से-तुङप्रति सम्मान जाग्छ कि अपमान? मेरो प्रश्न चीन सरकारलाई कसैले चाइनिजमा उल्था गरेर सुनाइदिनु होला. मैले जानेको चाइनिज शब्द निहाओ मात्रै हो. हाम्रा माओवादीको चरित्र माओवादी जस्तो छ. यदि छ भने ठिक छ, तर छैन भने त्यति महान तपाईँको नेताको नाम यसरी दुरुपयोग गर्न दिने हो त? नाम माओ, काम खाओ गरेको नदेखेको हो कि क्या हो? निहाओ. गम्भीर समीक्षा गर्नुहोस्. माओको नाम प्रयोग भएपछि र
त्यही नाम प्रयोग गरेर सत्तामा पुगेपछि देशले चीनको जस्तो विकास गर्नुपर्छ, नाम मात्र माओको प्रयोग गर्न दिने हो भने र माओवादी नेताहरू अन्य पार्टीका नेताभन्दा फरक नै नहुने हो भने भोलिको पुस्ताले माओप्रति सम्मान प्रकट नगर्न पनि सक्छ। तपाईँ महँगो फोन बोक्नुहोस्, गाडी चढ्नुहोस्, नो प्रब्लम, तर घाइते योद्धालाई एउटा गतिलो बैशाखी वा व्हिलचेयर त दिनुहोस्। माओवादी योद्धाहरूले यो देश बनाउन लडेका हुन् सर, तपाईँलाई बनाउन लडेका होइनन्। बैशाखी टेकेर महाधिवेशनमा आएका घाइतेहरूले बारुदको धुवाँबीच यो देशको मुहार बदल्न सङ्घर्ष गरेका हुन्, कुनै नेतालाई महलमा पुर्याउन होइन। बढ्दा बढ्दैका छोराछोरीलाई पढ्दा पढ्दैको स्कुलबाट थुतेर लड्दा लड्दै पनि चित्त बुझाएको, आजको योग्यता नपुगेर खाडीमा उठ चराउनको लागि होइन। माओवादी जस्तो हुनु पर्यो। यदि यो नाम महान नेता माओ त्से-तुङको नामबाट राखिएको हो भने चाहिँ माओको नीति र आदर्श पछ्याइरहेको चीन आज आर्टिफिसियल घाम र आर्टिफिसियल पानी पार्न सक्ने भइसक्यो, तर तिनै माओको नाममा नेपालमा राजनीति गर्नेले किसानलाई मल समेत दिन सक्दैन। यस्तो अवस्थामा मैले वा कसैले माओलाई के सोचेर सम्मान गर्ने? महाधिवेशनमा नेकपा माओवादी केन्द्रले अब आफ्नो चरित्र नफेर्ने हो भने पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी प्रचण्डवादी राखोस्। त्यसो भयो भने नातावाद पनि सुहाउँछ, विलासी जीवन पनि सुहाउँछ, जे गरे पनि सुहाउँछ। खुरुखुरु मन्त्रालय थप्दै, नेता व्यवस्थापन गर्दै, जनतालाई खाडी लखेट्दै गर्ने चरित्र कम्युनिस्ट चरित्र हो के माओ त्से-तुङले यही सिकाएका हुन्? यदि हुन् भने यी माओ त्से-तुङ मलाई मन परेनन्। अरू दलका नेता र कम्युनिस्ट नेतामा फरक देख्दिनँ म, माओवादी नेता र अरू दलका नेतामा फरक देख्दिनँ म। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू विभिन्न विषयवस्तुहरू सहित आजको कार्यक्रममा पनि उपस्थित भएका छौँ। आजको कार्यक्रममा प्रस्तुत हुने विषयवस्तुबारे जानकारी गराउन गइरहेको छु। आजको कार्यक्रममा हामीले एक गरिब परिवारमा जन्म लिएको 5 दिने शिशुले काठमाडौँका सबै सरकारी अस्पताल चाहर्दा पनि भेन्टिलेटर बेड नपाएको र निजी अस्पतालको चर्को शुल्क तिर्न नसक्दा उपचार नपाई घर फर्काउन विवश परिवारको एउटा विशेष प्रतिनिधि घटना देखाउन गइरहेका छौँ। आजकै कार्यक्रममा संसदको अर्थ समितिमै रहेका सांसदले सांसद विकास कोषको रकम मोटर बोटका नाममा हिनामिना गरेको विषय पनि उठाउँदैछौँ। अनि आजकै कार्यक्रममा रौतहटमा पूर्वाधार अभावमा चौरमा बसेर पढ्न बाध्य विद्यार्थीहरूको समस्या पनि उठाउँदैछौँ। र आजकै कार्यक्रममा कुवेतमा 1 वर्षदेखि बेपत्ता छोराको खोजीका लागि भौतारी रहेकी आमाको विषयमा पनि विशेष चर्चा गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, सन्तान सबैका लागि प्रिय हुन्छन्, त्यही सन्तान जन्मदै रोगी अथवा बिरामी भइदिए भने आमा बाबुको मन असाध्यै कुणिन्छ नै। त्यस्तै अवस्था भोग्नु परेको छ मकवानपुरका सुरेश परियार र रूपा परियारले। त्यतिसम्म त भाग्यको खेल भनेर उनीहरूले लामो समयसम्म सहन्थे होला नै, तर नागरिकको उपचारमा सरकारले देखाएको उदासीनताका कारण उनीहरू थप ठिलो बनेका छन्। मकवानपुरबाट काठमाडौँको प्रसुति गृह थापाथली आएर बच्चा जन्माउन विवश उनीहरू जन्मिएको बच्चालाई राख्न प्रसुति गृहमा थप उपचार गराउन भेन्टिलेटर नपाएपछि झनै रन्थनिए। कान्ति बाल अस्पतालदेखि शिक्षण अस्पताल आए, कतै पनि ठाउँ पाएनन्। अन्तिममा नेपाल नेसनल अस्पतालमा भेन्टिलेटर पाएका उनीहरूले त्यहाँको उपचार खर्च तिर्न नसकेपछि बालक बन्धक बनाइएको टुलु हेरेर बस्न विवश हुनु पर्यो। यो रिपोर्ट हेर्नुहोस्। मकवानपुरका सुरेश परियार 5 दिनको छोरा काखमा च्यापेर अस्पताल ढोका गुहारी रहे। भेन्टिलेटरमा राख्नुपर्ने शिशुलाई उनी आर्थिक अभावकै कारण न ढुक्कसँग उपचार गराउन सकिरहेका छन्, न घर लैजान सकेका छन्। सुत्केरी व्याथाले च्यापेकी रूपा परियार गाउँकै स्वास्थ्य केन्द्रमा सुत्केरी हुन नसकेपछि थापाथली स्थित प्रसुति गृहमा ल्याइएको थियो। सुत्केरी भएपछि रूपाको स्वास्थ्यमा सुधार आए पनि शिशुको स्वास्थ्य भने झन् जटिल देखियो। चिकित्सकले शिशुलाई तुरुन्तै भेन्टिलेटरमा राख्नुपर्ने बताए पनि प्रसुति गृहमा खाली नभएकाले अन्यत्र लैजान सिफारिस गरे। त्यसपछि नवजात शिशुलाई बोकेर सुरेशले कान्ति अस्पताल, शिक्षण अस्पताल, पाटन अस्पताल सबैतिर घुमाए। त्यहाँ कतै पनि बेड नपाएपछि
प्रसुति गृहकै व्यक्तिहरूले नेपाल नेसनल अस्पताल कलङ्कीमा सम्पर्क गराइदिए। त्यसपछि भने नेपाल नेसनल अस्पतालकै कर्मचारीले एम्बुलेन्स पठाएर शिशुलाई अस्पताल पुर्याए। सुरुमा त अब त्यहाँनिर अब हाम्रो यहाँनिर बेड खाली छैन भन्नुभयो। बेड खाली छैन भनिसकेपछि अनि के अरे त्यहाँनिरबाट भेन्टिलेटरको बेड खाली छैन भनिसकेपछि हामीले अब टिचीमा पनि बुझ्यौँ र कान्तिमा पनि बुझ्यौँ र अनि उसमा पाटनमा पनि बुझ्यौँ। पाटनमा पनि बुझिसकेपछि हाम्रो यहाँ बेड खाली छैन, तपाईँको बच्चालाई 4-5 दिनपछि हामीले राख्न सकिन्छ भन्नु भएर अब 4-5 दिनसम्म त हाम्रो बच्चाको अब स्थिति अब रातभरि पनि कट्दैन होला भन्ने ऊ भयो र अब त्यही उसले अनि त्यहाँबाट यहाँ वहीँबाट थापाथलीबाट अब नेसनल हस्पिटल उ गरेर अनि त्यहाँबाट यहाँनिर पठाइदिनु भयो। उनीहरूले निजी अस्पताल भन्ने बुझेपछि सुरुमै पैसा नभएको बताएका थिए, तर पैसाको चिन्ता नगर्नु भन्दै 4,000 रुपियाँ लिएर भर्ना गरियो। अहिले हामीसँग पैसा छैन, डिपोजिट राख्नलाई भन्यौँ, अनि त्यसपछि अहिले नभए पनि हुन्छ आउनु भन्यो। अनि भोलिपल्टबाट एकान्तर पैसा माग्न थाल्यो। अनि मैले भोलिपल्ट यहाँ औषधि मागेँ, म 5,000 तिर्नु थियो। अनि 5,000 म 4 बजीसम्म जसरी पनि लिएर आइदिन्छु, मलाई औषधि दिनुभन्दा औषधि पनि दिनु भएन। अहिलेको चाहिँ म तिरेर लान्छु, पैसा तिरेर लान्छु, अब भरे चाहिँ म ल्याइदिन्छु भन्दा नि औषधि पनि दिनु भएन। यस्तो अनि थापाथलीबाट चाहिँ भेन्टिलेटरमा हाल्नुपर्छ भनेर पठायो, यहाँ लिएर आरसी चाहिँ हाल्न नपर्ने रहेछ। अहिले शिशुलाई नेपाल नेसनल अस्पतालको आइसियुमा राखिएको छ, तर शिशुको स्वास्थ्यमा सुधार आए नआएको बारे परिवारलाई जानकारी छैन। अस्पतालमा बिल 51,000 भन्दा माथि पुगेको छ। बिलको बारेमा थाहा हुन्छ? बिल कति भयो? बिल हेर्नु कति भएको छ? 51,000 भएछ। त्यही त उहाँहरू अब हामी यहाँ उपचार गर्न सक्दैनौँ, बाहिर जान्छौँ भन्दा पनि अब बिल नतिरी जाने कुरा भएन भन्नुभएको छ। शिशुको अवस्थामा सुधार नदेखिएपछि अन्यत्र लैजाने सोचेका उनीहरूलाई अस्पतालले पैसा नतिरेसम्म बच्चा निकाल्न दिएको छैन। तपाईँको बच्चा रातभरि बाँच्दैन, अलिकति गाह्रै हुन्छ भन्नुभयो र अनि हामी भेन्टिलेटर अब 1 दिन मात्रै राख्नुपर्छ होला भन्ने त्यो लाएर हामीले लिएर आयौँ र अहिलेसम्म अब भएको 40-50 हजार पैसा त्यो गाउँमा लिएर आएको, त्यो पैसा सबै सकिसक्यो र अहिले अब हामी अब यहाँनिरबाट बच्चा डिस्चार्ज गरेर लिएर जान्छौँ भन्दाखेरि चाहिँ अब तपाईँको 40-50 हजार भइसकेको छ। त्यो पैसा पेमेन्ट नगरिकन तपाईँ जानु पाउनुहुन्न भनेर भन्नुहुन्छ उहाँहरू। अब सुरेशले ऋण खोजेर ल्याएको पैसा सकिसक्यो। काठमाडौँमा थप ऋण दिने कोही छैन। अस्पतालले पैसा नतिरेसम्म औषधि समेत दिन छाडेको छ। कतै सरकारी अस्पतालमा बेड पाइहाले पनि यो अस्पतालले पैसा नतिरेसम्म लैजान दिने छैन। आर्थिक अभावमा शिशुको उपचार नै नगराई घर लैजाने कठोर विकल्पमा परिवार पुगेको छ। दर्शक महानुभावहरू, यो एउटा प्रतिनिधि घटना मात्र हो। यो समस्या भोगेका धेरै नागरिकहरू छन् जसको बारेमा हामी निरन्तर आवाज उठाइरहेका छौँ र यस विषयमा कुराकानी गर्न र यस्ता विषयलाई समग्रमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कुशल मिश्र। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। डाक्टर साहब, अब यो प्रतिनिधि घटना हो एउटा गरिब मान्छेले उपचार गर्ने पैसाको अभावमा असाध्यै ठुलो समस्या भोग्नु परेको छ। यो सरकारी अस्पतालमा कतिपय पूर्वाधारको अभाव, निजी अस्पतालमा पैसा नपुगेको कारणले। म पृष्ठभूमि अलिकति बताउँछु डाक्टर साहब, समय मैले अलिकति लिएँ। मलाई हिजो साँझतिर फोन आएको थियो यो परिवारको। उहाँहरू यस्तो अवस्थामा पुग्नुभयो कि होस् बरु बच्चा बाँचे पनि नबाँचे पनि हामी अस्पतालबाट लैजान्छौँ सर, हामीलाई अस्पतालबाट बच्चा निकालिदिनु मात्र भनिदिनु पऱ्यो, त्यति मद्दत गर्नु पऱ्यो, बच्चा बाँचोस् नबाँचोस् हामीलाई मतलब छैन, हामीसँग पैसा नै छैन भनेर उहाँले भन्नुभयो। अहिले तपाईँलाई सुनाइरहँदा मेरो घाँडा उम्रियो जिउबाट। हेर्ने दर्शकहरूलाई के भयो थाहा छैन, आफ्नो मुटुको टुक्रा बच्चालाई बरु बाँचोस् नबाँचोस् पैसा छैन त्यस कारणले लैजान्छु भन्नुपर्ने अवस्था आइरहेको छ। यस्तो अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ यो मैले अहिले भनेको यो विषयमा? अब हजुरले भने जस्तै होइन, अस्पतालमा बेड नपाउने अथवा यो एनआइसियुमा बेसिकली अहिले मैले बुझ्दाखेरि न्युजात सघन उपचार केन्द्रमा जहाँ तपाईँले बेडको अभाव चाहिँ हुने गरेको छ। अब यसमा दुईटा कुरा छ। पहिलो कुरा के भयो भने सरकारी अस्पतालमा चाप पनि एकदम धेरै भयो होइन। अब विगतका टाइममा जसरी हाम्रो संरचनाहरू बढ्नुपर्ने थियो त्यो हिसाबले हामीले चाहिँ अलिकति भौतिक प्रगति पनि नगरेको अवस्था त छँदैछ है। अब अहिले पनि हजुरले भन्दाखेरि प्रसुति गृहमै आएर डेलिभरी भएको घटना भन्नुभयो। म आफै पनि प्रसुतिको निर्देशक भएर पनि काम गरेको हुनाले त्यहाँ कस्तो छ भने 40-40 वटा बेड मात्रै हामीसँग एनआइसियुको लागि छ र
त्यसमा पनि भेन्टिलेटरको बेड चाहिँ 10वटा जति अहिले कोभिड पछि हामीले बढाएका छौँ। तर अब चाहिँ विगतका दिनमा जुन केसेसहरू हाम्रो अस्पतालमा आइरहेछन् त्यसमा कम्प्लेक्स केसेसहरू बढ्न थाले। स्पेसली चाहिँ यो जुन समय नपुगेको बच्चा जन्मिने जुन क्रम छ अहिले विगतको टेन्डेन्सीले पनि देखाएछ र यस्तो बच्चालाई चाहिँ भेन्टिलेटरको आवश्यकता हुन्छ। म त्यता पनि गइनँ, म अझ म अलिकति यसलाई अलिकति न्यारो डाउन गर्छु डाक्टर साहब, प्लिज डोन्ट टेक इट अदरवाइज। म यसलाई न्यारो डाउन गर्ने कोसिस गर्छु। मेरो प्रश्न चाहिँ कहाँनिर छ भने निजी अस्पतालहरूको दायित्व छ कि छैन? निजी अस्पतालमा पनि गरिब विपन्नहरूका लागि सरकारले यतिवटा बेड चाहिँ अनिवार्य छुट्याउनु है भनेर भनेको छ कि छैन? यदि भनेको छ भने त्यो कतिवटा बेड छुट्याउनु पर्ने हो? निजी अस्पतालहरूको सोसियल रेस्पोन्सिबिलिटी के हो? सरकारले तोकेको छ कि छैन? उनीहरूले आफ्नो तजबिजले गर्न पाउने हुन् कि होइन सरकारले यो हुनैपर्छ भनेर भनेको छ? यदि सरकारले भनेको छ भने त्यो चिज पुरा गरेको छ कि छैन? कसले हेर्छ, कसले अनुगमन गर्छ? हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिला यो निजी अस्पतालको पनि दायित्व हो। राज्यमा जो पनि जनता निवास गर्छ र हामीले यदि अस्पताल चलाएको छ भने दायित्व त भइहाल्यो। अब नेपाल सरकारले 10% बेड चाहिँ विपन्न नागरिकको लागि छुट्याउने भन्ने निर्देशन पनि दिएको छ। अब यो निर्देशन दिँदाखेरि पनि अब र यो कुरा हजुरले भन्दाखेरि अनुगमनको जुन कुरा छ त्यो अनुगमनको कुरामा जसले स्वीकृति दिन्छ बेडको त्यसले अनुगमन गर्नुपर्ने हो होइन। जस्तो 25 बेडसम्मको स्थानीय निकायको अन्तर्गत जान्छ, त्यसरी नै 200 बेडको प्रदेश सरकारको अन्तर्गत जान्छ होइन। त्यही भएर नेपाल सरकारले निर्देशन त लागू गरेकै छ, जारी गरेकै छ, तर अनुगमनको पाटोमा चाहिँ अब सम्बन्धित निकायले अनुगमन चाहिँ गर्नुपर्ने हुन्छ र यसमा चाहिँ नीतिमा समस्या म कहीँ पनि देख्दिनँ। यदि प्रत्येक निजी अस्पतालले 10% बेड विपन्न नागरिककोले यदि दिन्छन्, सेवा दिन्छन् भने त्यति समस्या नहुनुपर्ने हो। मतलब यो 10% भनेको पनि एक हिसाबले उल्लेख्य नम्बर हो होइन? यदि यसलाई पुरा गरिएको छ भने 10% चाहिँ बेड छुट्याउनु पर्ने भन्ने नीति छ र त्यसलाई पुरा गरिएको छ, त्यो यो नीति अन्तर्गत बसिएको छ भने यो पनि आफैमा पर्याप्त नहोला तर केही न केही पुग्छ होला। अब यसलाई चुस्त भएको छ छैन भन्ने कुरा कसरी हेर्ने त? अब तपाईँ हामी यो विषयमा कुराकानी गरिरहँदा नट ओन्ली वान केस, देशैभरि गरिब मान्छेहरू छन्, विपन्न मान्छेहरू छन्, यहाँ उपचार गर्नुपर्दा घरखेत बेच्नुपर्ने त घर घरको कथा छ म्याम, यो भनेर साध्यै छैन। अब यसको समाधानका लागि तपाईँहरूको प्रयास के रहन्छ त? अब तपाईँहरू एउटा जिम्मेवार ठाउँमा पुग्नु भएको छ, नेपालको चिकित्सा क्षेत्रलाई अझ तपाईँले त प्रसुति गृहमा आफैका निर्देशकका रूपमा काम गरिसक्नु भएको हुनाले तपाईँले विपन्न नागरिकको आँखा पनि हेर्नुभएको छ, उनीहरूको स्वास्थ्य पनि हेर्नुभएको छ। अब ती नागरिकको स्वास्थ्य त हेर्नुपर्छ नै पर्छ पेसाले, तिनको आँखा हेरेर तपाईँ के सजेसन दिनुहुन्छ? राज्यलाई के सल्लाह दिनुहुन्छ म्याम? हजुर, राज्यले चाहिँ मैले के भन्न चाहेँ भने दुईटा नीति ल्याएछ। एउटा त पहिले भइहाल्यो बेड छुट्याउने नीति, अर्को छँदैछ। अर्को चाहिँ भर्टिकल प्रोग्रामको हिसाबले तपाईँले हेर्ने हो भने हामीले चाहिँ फ्री न्यू बोर्न केयरको कार्यक्रम पनि हामीले लागू गरेका छौँ, जसमा चाहिँ राज्यले नि सरकारले नि त्यो फ्री केयर दिए बापत पैसा चाहिँ हामीले रेम्बर्स गर्छौँ होइन। त्यही भएर यदि यो अस्पतालहरूले यो फ्री न्यू बोर्न केयरको कार्यक्रम पनि अथवा फ्री केयर जहाँ जहाँ हामीले दिएको छु त्यो लागू गरिदिनु भयो भने पनि त्यो पैसा पनि राज्यले बेहोर्छ। तर त्यो इफेक्टिभै छैन म्याम, त्यो छ इफेक्टिभै छैन। कसलाई त्यहाँ गएर सोध्नुहोस् त ल, कुनै अस्पतालमा तपाईँ र म कुनै अस्पताल पनि जाउँ न, ल यहाँ राज्यले चाहिँ विपन्नका लागि तपाईँले उपचार सित्तैमा गरिदिनुहोस्, त्यो बिल राज्यले रिइम्बर्स गर्छ, तपाईँलाई फेरि फिर्ता दिन्छ राज्यले भनेर ल जाउँ त कहीँ। कसैले लिएछ भने तपाईँलाई मसम्म जति बाजी थाप्न पनि तयार छु। नो, हुँदैन, कागजमा छ, प्र्याक्टिकली इट इज नट पोसिबल। हामी त्यस्तो चिज किन गर्छौँ जुन प्र्याक्टिकली पोसिबल छैन? अथवा नीति बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्न हामीलाई केले छेक छ? होइन, यसो पनि भएन, सबैले नगरेको पनि होइन। कतिपयले फ्री प्रोग्रामहरू लागू पनि गरेको छ, राज्यसँग पैसा पनि ल्याएछ, तर सबै सम्पूर्ण संस्थाहरूले लागू नगरेको अवस्था चाहिँ छ होइन। त्यो चाहिँ म मान्छु। अब केले रोक्या छ भने एउटा त सबभन्दा पहिलो कुरा चाहिँ हामीले अनुगमन पनि गर्न पाएका छैन, पहिलो कुरा होइन। प्रभावकारी अनुगमन भन्नु पर्यो मैले होइन, अनुगमन त नभएको होइन, तर प्रभावकारी अनुगमन एउटा गर्नु पर्यो। अर्को चाहिँ साथै राज्यले चाहिँ सबै अस्पताललाई चाहिँ बाध्यकारी रूपमा यो फ्री कार्यक्रमहरू लागू गराउन नसकेको अवस्था छ, जुनमा चाहिँ काम गर्न चाहिँ जरुरी देखिन्छ। अब पर्टिकुलरली जुन समस्याको बारेमा मैले कुरा गरेँ, अन्त्यमा म त्यहाँ आइपुग्छु। यहाँ रूपा र सुरेशजीको सानो यो बच्चा भर्खर यो धरतीमा आएको केही दिन मात्र भएको छ, पैसा छैन उहाँहरूसँग, दे डोन्ट ह्याभ मनी, तर आफ्नो बच्चालाई असाध्यै माया गर्नुहुन्छ तपाईँले र मैले जस्तै, अरू टेलिभिजन हेर्ने दर्शकले जस्तै। पैसा उठेको छ, 51,000 उठेको छ अरे, के गर्ने होला उहाँहरूलाई?
आफ्नो बच्चालाई यतिकै लैजाऊ भन्ने उपचार गर्ने भन्ने कि अस्पताललाई पनि के भन्ने उपचारमा पैसा खर्च भएको छ, खर्च भएको पैसा अस्पतालले पनि पाउनुपर्छ, त्यसैका लागि अस्पताल खोलिएको, लगानी भएको छ, संरचनाहरू छन्, डाक्टरहरू छन्, औषधिका लागि पैसा खर्च भएको छ। अब यो परिवारलाई तपाईँ एउटा स्वास्थ्य मन्त्रालयको जिम्मेवार व्यक्तिका हिसाबले तपाईँ र म सल्लाह गरौँ न, यो परिवारलाई के भन्ने? अब उहाँहरूले आज यो कुरा हेरिरहनु भएको होला टिभीमा, तपाईँकोसँग भएको कुराकानी, तपाईँ त्यत्रो जिम्मेवार मान्छे, म पनि एउटा जिम्मेवार सञ्चार माध्यममा प्रस्तुत हुने, तपाईँको राम्रो कुरा भयो यो विषयमा। अब यो परिवारलाई हामीले के दिने? तपाईँको र हाम्रो यो कुराकानी के दिने अब उहाँहरूलाई हामीले? अब हामीले गर्ने भने मलाई लाग्छ सहयोग बाहेक अरू त अहिले किन प्राइभेट हस्पिटल भएको हुनाले अब मैले चाहिँ त्यो प्राइभेट हस्पिटलको जुन पनि बिल हुन्छ त्यो भनौँ न कुनै संस्थाले अथवा नेपाल सरकारले तिर्ने भन्दा पनि अब यो जुन हाम्रो सामाजिक सुरक्षा कार्यक्रम छ, जुन हाम्रो अलरेडी चलिरहेको कार्यक्रम छ, त्यो अन्तर्गत हामीले अलिकति त्यहाँबाट हेल्प गर्न सक्छौँ जस्तो मलाई लाग्छ। तर अब यो मलाई कस्तो लागेको छ भने निजी अस्पतालको पनि कहीँ न कहीँ दायित्व आउँछ अनि मलाई लाग्छ उहाँहरूसँग कुरा गऱ्यो भने उहाँले अवश्य नै सहयोग गर्नुहुन्छ भन्ने जस्तो लागेको छ। नभए यो त हाम्रो व्यक्तिगत सहयोगकै कुरा देखिन्छ र राज्यले पनि अब यस्तो कुरामा चाहिँ सामाजिक सुरक्षा कोषको कुरा, बिमाको कुरालाई चाहिँ हामीले कसरी यो विभिन्न नागरिकहरूसम्म पुर्याउने भन्नेमा हामीले प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो पर्टिकुलर केसको लागि हामीले के गर्न सक्छौँ भने मलाई लाग्छ निजी अस्पतालसँग कुरा गरेर हामीले कुनै एउटा उहाँहरूलाई चाहिँ सहज बनाइदिने वातावरण चाहिँ हामीले बनाउनुपर्छ जस्तो लाग्छ। निर्धक्क भएर उपचार गर्नुहोस् भनौँ उहाँलाई म, पहिला आफ्नो बच्चा बचाउनुहोस्, चिन्ता नगर्नुहोस् खर्चको, राज्यले तपाईँको बच्चा बचाउँछ, राज्यको दायित्व, डोन्ट वरी, उपचार गर्नुहोस् भनौँ म। हजुर एकदमै भनौँ, हामी त्यो सम्बन्धित अस्पतालसँग सल्लाह गरेर त्यसमा हाम्रो सरकारले के सहयोग गर्न सक्छ, स्वास्थ्य मन्त्रालयले के सहयोग गर्न सक्छ त्यो हामी गरौँला। थ्याङ्क यू सो मच। मान्छेको जीवन धेरै महत्त्वपूर्ण छ। थ्याङ्क यू सो मच। तपाईँ हामीले हाम्रा बालबच्चालाई जति माया गर्छौँ, सुरेश र रूपाले पनि आफ्नो बच्चाहरूलाई त्यति नै माया गर्नुहुन्छ। मुटुको टुक्रा हो उहाँको, उनीहरूलाई आफ्नो मुटुको टुक्रालाई बचाउने सम्पूर्ण अधिकार छ। त्यस कारणले रूपाजी र सुरेशजी उपचार गर्नुहोला, हामी छौँ। राज्यले केही गर्छु चिन्ता नगर्नुहोस् भनेर भनेको छ, केही भएन छ भने पनि चिन्ता नगर्नु होला। हाम्रै टिमको तलब सुविधा काटेर भए पनि तपाईँको बच्चालाई बचाउने डोन्ट वरी, बच्चाको उपचार पहिला गर्नु होला। म यहीँबाट तपाईँलाई भन्न चाहन्छु र यो विषयलाई भेट मार्छु र यतिखेर भिडियो कल मार्फत कोही दर्शक हामीसँग आउनुभएको छ कुराकानी र आफ्नो समस्याको लागि। म उहाँलाई स्वागत गरिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? ए सर नमस्कार। हजुर म चन्द्र प्रसाद चौलगाई युएबाट सर। युएबाट के चौलगाईजी के विषयमा हामीलाई सम्पर्क गर्न खोज्नुभयो? के समस्यामा पर्नुभयो तपाईँ? मेरो एउटा समस्या के छ भने सर, पहिला मेरो वाइफलाई म युए सेक्युरिटी कार्डमा कार्यरत छु सर। अहिले मेरो वाइफलाई मैले भिजिट भिसामा मेरो बच्चा नभएको कारणले, अब यो कोरोनाको कारणले म नेपाल आउन पनि अलिकति कठिन भएको कारणले हजुर मेरो वाइफलाई मैले भिजिट भिसामा ल्याउनको लागि मेरो म्यारिड सर्टिफिकेट भेरिफाई गरेर गाउँपालिकाको परराष्ट्रको युए एम्बेसीको सम्पूर्ण स्ट्याम्प हानेर भेरिफाई गरेर मैले चाहिँ नि इमिग्रेसनमा पठाउँदाखेरि इमिग्रेसनले चाहिँ मेरो वाइफलाई रिटर्न गर्यो सर। तपाईँले के पठाउनु भयो, के डकुमेन्ट पठाउनु भएको थियो? मैले मेरो वाइफको म्यारिज सर्टिफिकेट, मेरो पासपोर्ट, मेरो चाहिँ नि भिसा, मेरो स्यालेरी स्टेटमेन्ट, स्यालेरी सर्टिफिकेट, सम्पूर्ण चाहिने डकुमेन्टहरू सबै भेरिफाई गरेर पठाएको छु सर। अनि के भने उनी त्यसलाई मानिएन, त्यो मानेन? पछि मैले एयरपोर्टको डिजी साहबसँग कन्ट्याक्ट गरेर चाहिँ डिजी साहबलाई मैले कुरा गर्दाखेरि उहाँले मलाई डकुमेन्ट पठाउनु, म चाहिँ नि तपाईँको डकुमेन्ट हेरेर चाहिँ नि 2 दिन पछाडि रिप्लाई दिन्छु भन्नुभयो। त्यसपछि उहाँले चाहिँ मेरो डकुमेन्ट हेरेर तपाईँ जान पाउनु हुने रहेछ, तपाईँ भरे नै टिकट काटेर आउनुहोस् भनेर मलाई चाहिँ नि रिप्लाई गर्नुभयो सर। मसँग त्यो मेसेज पनि छ सर। अहिले उहाँ चाहिँ एयरपोर्टबाट फर्किनु भयो। मैले अलिकति सुन्नमा भुल गरेँ। कहाँ जाँदै हुनुहुन्थ्यो उहाँ? तपाईँको श्रीमती कहाँ जाँदै हुनुहुन्थ्यो? मेरो श्रीमती चाहिँ नि म भएको ठाउँमा युएमा आउँदै हुनुहुन्थ्यो। तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्ट पठाउनु भयो, डकुमेन्ट सबै सही थियो, कहीँ कुनै कमजोरी थिएन डकुमेन्टमा, सब ओरिजिनल थियो। तर एयरपोर्टबाट फिर्ता जानुभयो। एयरपोर्टबाट इमिग्रेसनको कर्मचारीले चाहिँ तेरो फेसबुकमा फोटो देखा अनि मात्र छोड्छु, त नगरकोट किन घुम्न गइनस्, पहिला नगरकोट घुम्न गएको फोटो देखा भनेर चाहिँ विभिन्न किसिमको दुर्व्यवहार गरेको र सर। अनि त्यसपछि मैले इमिग्रेसनको डिजी साहबसँग कुरा गर्दाखेरि डिजी साहबले 2 दिन पछाडि चाहिँ तेरो डकुमेन्ट ठिक छ, त चाहिँ नि के अरे तेरो वाइफको लागि चाहिँ टिकट काटेर भरे बेलुका आउँदाखेरि हुन्छ, डकुमेन्ट ठिक देखेँ मैले, जाँच गर्दाखेरि ठिक छ भनेर भन्नुभयो सर। त्यही डकुमेन्ट कहिलेको फ्लाइट हो यो बारेमा हामी बुझ्छौँ। कहिलेको फ्लाइट हो यो? कहिलेको घटना हो यो? यो चाहिँ नि 21 तारिक 8:30 को फ्लाइट सर, बिहानको 8:30 को फ्लाइट सर। बिहान 8:30 21 तारिक भन्नुभयो? हजुर सर।
21 तारिक तपाईँको सम्पूर्ण विवरणहरू आएको छ भन्नुभएको छ, सबै रिपोर्टहरू आएको छ भन्नुभएको छ। हामी यस विषयमा फलो पनि गर्छौँ। यस किसिमको नागरिकलाई दिइएको यो दुःख, यो ज्यादती यदि तपाईँले भने बमोजिम हो भने यसको विरुद्धमा हामी रिपोर्ट पनि प्रसारण गर्नेछौँ र हामी यस विषयमा फलोअप गर्नेछौँ। धेरै मानिसहरूको गुनासो छ, अनावश्यक किसिमका प्रश्नहरू र अनावश्यक किसिमका दुःख दिइन्छ, धेरै झन्झटिला चिजहरू हुन्छन् भन्ने गुनासो आइरहेको सन्दर्भमा तपाईँले गर्नुभएको यो गुनासोमा टेकेर हामी नागरिकलाई दिइने यस्ता विभिन्न दुःख झन्झटहरूको अगेन्स्टमा कुनै न कुनै रिपोर्ट प्रस्तुत गरी त्यसमा तपाईँहरूलाई राहत हुने गरी आवाज पक्कै पनि उठाउनेछौँ। अहिले एउटा ब्रेक लिन्छु दर्शक महानुभावहरू। ब्रेकपछि अन्य महत्त्वपूर्ण विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छु। ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, अब आजको अर्को विषय, नेताहरूले विभिन्न सपना देखाउनु नौलो कुरा होइन। अझ सांसदलाई आफ्नो तजबिजले खर्च गर्ने, वर्षेनी त्यो गर्नका लागि वर्षेनी करोडौँ रकम दिन थालेपछि त विभिन्न विकासका आयोजना पनि बन्न सुरु भएका पनि छन्। मकवानपुर बागमती गाउँपालिकाको राई गाउँमा पनि सार्वजनिक लेखा समितिका सभापति तथा एमालेका सांसद कृष्णप्रसाद दाहालले रौतहटको नुन्थरदेखि राई गाउँसम्म बागमतीमा मोटर बोट सञ्चालनका सपना देखाए। अरूको खर्चको लेखाजोखा राख्ने समितिका सभापतिले देखाएको सपनामा विश्वास नगर्ने कुरै भएन। तर दाहालले मोटर बोट सञ्चालनका लागि ल्याएको निर्वाचन क्षेत्र साझेदारी कार्यक्रमको 20 लाख कहाँ खर्च भयो भन्ने कुरा उपभोक्तालाई नै अहिलेसम्म थाहा छैन। मकवानपुरबाट बागमती ब्युरो प्रमुख देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सांसदलाई आफ्नो तजबिजले खर्च गर्ने गरी वर्षेनी करोडौं रुपियाँ रकम दिन्छ, तर त्यस्तो रकम कसरी दुरुपयोग हुन्छ भन्ने उदाहरण मकवानपुरमा देखा परेको छ। जिल्लाको सुदूरपूर्वमा बागमती किनारमा पर्ने बागमती गाउँपालिकाको राई गाउँ सार्वजनिक लेखा समितिका सभापति तथा एमालेका वर्तमान सांसद कृष्णप्रसाद दाहालको निर्वाचन क्षेत्र हो। रौतहटको नुन्थरदेखि राई गाउँसम्म बागमतीमा मोटरबोट सञ्चालन गर्ने भन्दै निर्वाचन क्षेत्र साझेदारी कार्यक्रमको 20 लाख रुपियाँ ल्याइयो। मोटरबोट सञ्चालनका लागि बागमती जलमार्ग उपभोक्ता समूह बनाएर सो रकम खर्च गरियो। देशको खर्चको पारदर्शिता जाँच्ने सार्वजनिक लेखा समितिका सभापति रहेका सांसद दाहालको संलग्नतामा उपभोक्ता समितिलाई थाहै नदिई बिल पास गरेर रकम सिद्धाइएको छ। 20 लाख रुपियाँ कहाँ खर्च भयो उपभोक्ता समितिलाई नै थाहा छैन। अब त्यो बन्द त अब त्यही त हो नि, पहिला अब ल्याउने भन्ने चाहिँ कुरो थियो, अब अहिले पैसाको कारणले गरेर अब त्यो आउन सकेन यहाँ। अब अहिले बन्द त बन्दै छ नि। अब निकै तामझामका साथ 2076 साल वैशाख 1 गते उद्घाटन गरेर हिँडेका सांसद दाहाल अहिलेसम्म यहाँ फर्केर आएका छैनन्। जनताको घर दैलोमा विकास गर्ने रकम मोटरबोटको नाममा सांसद दाहालले बागमतीमा बगाएको स्थानीयको गुनासो छ। अहिले चाहिँ त्यो मोटरबोट चाहिँ यो उता भरतताल भन्ने एउटा चाहिँ पोखरीमा यो चाहिँ अब अहिले प्रयोग भइरहेछ। यो जनताको पैसा बिल्कुलै बागमतीमा बगाएको भनेर चाहिँ यो म चाहिँ एकदम पूर्ण विश्वास गर्न चाहन्छु। उद्घाटनका दिन चितवनबाट भाडामा ल्याइएको मोटरबोट देखाइयो। राई गाउँसम्म जलमार्ग भएर आउन पाइने खुसीमा स्थानीयले सित्तैमा योजनालाई सघाए पनि बागमती नदीको बहाव, त्यसको गहिराई र आवश्यक पूर्वाधार तयार नगरी हचुवाका भरमा योजना ल्याइएको कारण न मोटरबोट आयो न त स्थानीयको नाममा आएको 20 लाख रुपियाँ सदुपयोग नै भयो। बगेरै गए जस्तो पनि भयो क्या, भन्न सबैले त्यही भनेछन्, सबै साथीहरूले त्यही भन्छन्, खोलैमा गयो। सदरमुकामबाट बागमती गाउँपालिकाको राई गाउँ पुग्न करिब 80 किलोमिटरको दूरी तय गर्नुपर्छ। मकवानपुर, रौतहट, सिन्धुली र सर्लाहीको सिमानामा नुन्थरमा मोटरबोट उद्घाटन गरिएको थियो। उद्घाटन स्थलबाट राई गाउँको दूरी 16 किलोमिटर मात्रै छ। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्ने यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ सङ्घीय सांसद तथा अर्थ समिति, यसअगाडि लेखा समिति हुन गएकोमा त्यसलाई सच्याउन अनुरोध गर्न चाहन्छु, अर्थ समितिका सभापति समेत रहेका सांसद कृष्णप्रसाद दाहाल। मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। मान्यज्यू, यो तपाईँ आफै सङ्घीय सांसद पनि, अब यो अर्थ समितिको सभापति पनि तपाईँ हुनुहुँदो रहेछ। उपभोक्ता समितिलाई थाहै नदिकन यो 20 लाखको बिल पास भयो भन्ने कुरा आयो, कसरी यस्तो सम्भव भयो? देशको खर्च रकमको पारदर्शिता त यो यस्तो नहुनु पर्ने थियो, अलिकति स्पष्ट पारिदिनुहोस् न। पहिला कहाँको यो बाटो, यो मोटरबोट ल्याउनु भएको थियो नि तपाईँले बागमतीमा, राई गाउँसम्मको लागि, बागमतीमा मोटरबोटको लागि, मकवानपुरको हो।
अनि के भयो यो उपभोक्ता समितिलाई थाहै छैन यसबारेमा? उपभोक्ता समितिलाई त जानकारी गराउनु पर्ला नि तपाईँले, कहाँ खर्च गर्नुभयो, खर्चको विवरण के हो, केही पनि थाहा छैन, उद्घाटनपछि तपाईँ देखिनु पनि भएको छैन भन्छन्, के हो त? कसले भन्नु तपाईँलाई त्यो कुरा? कसले भने, जसले भने पनि जवाब दिनु न सर, के भएको? खोइ पारदर्शिता भन्न खोजेको मैले, कसले भने भन्ने मान्छे खोज्नुपर्ने हो कि यो प्रश्नको जवाब पाउनुपर्ने हो सर मैले? होइन, यसो गरौँ। हजुर, आज राति छ, नुनथरको कुरा हो यो, बागमतीको। हजुर, त्यहाँ नुनथर भन्ने ठाउँमा त्यहीँ गरौँ न कार्यक्रम। मलाई फेरि तपाईँ पनि आउनुहोस्, म मान्छे सबै बोलाउँछु। हजुर, पारदर्शिता छैन भन्ने मान्छेलाई त्यहीँ सबै पारदर्शिता हुने गरी त्यहीँ कुरा गरौँ न। यो तपाईँ र म मात्रै कुरा गरेर अलि कष्ट हुँदैन यो। मोटर बोट चाहिँ कहाँ छ त्यो भनिदिनुहोस् न, त्योभन्दा पहिला मोटर बोट कहाँ छ? मोटर बोट त्यहीँ छ। मोटर बोट कहाँबाट ल्याउनु भएको मोटर बोट? यो भाडामा ल्याएको मोटर बोट होइन? हो, भाडामा ल्याएको, भाडामा लिएर गइहाल्यो, फिर्ता लैहाल्यो होइन। तपाईँलाई के भनौँ भने हजुर, नयाँ चिज गर्दाखेरि कहिलेकाहीँ अनुसन्धान गर्दाखेरि सबै कुरा पास हुन्छ भन्ने छैन। तपाईँ जतिको पत्रकारलाई थाहा हुनुपर्ने है। सबै चिज सफल हुने हो भने त अनुसन्धानमा खर्चै गर्नु पर्दैन क्या। होइन, मलाई अरू कुरा चाहियो। त्यो 20 लाखको पारदर्शिता मात्र खोजेँ मैले, कहाँ छ? पारदर्शिता मैले तपाईँलाई निम्ता गरेँ। हजुर, त्यही दिन तपाईँ पनि त्यहीँ आउनुहोस्, म पनि साथीहरू सबैलाई बोलाउँछु। अनि बोलाइसकेपछि त्यहीँ बसेर छलफल गरौँ, कसले यो अपारदर्शी भयो भन्यो, हजुर, कसले त्यहाँ पैसा खायो भनेर कसले भन्यो, हजुर, त्यो चाहिँ त्यहीँ बसेर छलफल गर्दा राम्रो हुन्छ। तपाईँ र म यो राति कुरा गर्नु राम्रो हुँदैन, एउटा कुरा। दोस्रो कुरा भनौँला, यो मान्छेले हेरिरहेछ नि त सबैलाई भयो, केही त भनिदिनुहोस् न, भेटौँला। तपाईँले हेर्नुभयो अहिले भन्न नमिल्ने 4 वर्ष पछाडि, यो 2 वर्ष अगाडिको कुरा हो। होइन, अहिले भन्न नमिल्ने के हो? होइन, बागमती नदीमा मोटरबोट चलाउन पाइयो भने, त्यो राईगाउँसम्म ल्याउन सकियो भने त्यसले चाहिँ नि अलिकति यो जल पर्यटनलाई अलिकति फाइदा पनि गर्छ र त्यसले चाहिँ नि बागमतीको त्यो रौतहटको नुनथरदेखि बागमती पुलदेखि राईगाउँसम्म ल्याउन सकियो भने एउटा नयाँ चिज गर्न सकिन्छ भनेर गरेको, तर पानीको मात्रा अलिक पुगेन। त्यही त मेरो सिम्पल क्वेसन थियो। 20 लाख रुपियाँ, पानीको मात्रा अलिकति पुगेन। मैले भने पानीको मात्रा पुग्थ्यो भनेदेखि त्यो सफल हुन्थ्यो। हजुर, पानीको बहाव चाहिँ नि अलि नपुगेको कारणले गर्दा त्यो असफल हो। अनि मैले बुझेँ, मेरो प्रश्न मैले बुझाउन सकिनँ कि मैले भनेको भाडामा त 1-2 दिन ल्याइएको देखियो थियो, त्यो 20 लाख रुपियाँ त्यसैमा सकियो होइन? 1 महिनाभन्दा बढी चलाइयो। भनेको त्यो 20 लाख रुपियाँ त्यही नै हो, त्यसैमा सकियो? त्यो 1 महिनाभन्दा बढी चलाइयो। 20 लाखले मात्रै पुगेको छैन, त्यहाँ अरू साथीहरूको पनि पैसा परेको छ। हजुर, होइन, उहाँहरूले नै भन्नुहुन्छ कि कति पैसा पर्यो भनेर चाहिँ। मैले दिएको 20 लाखले पुगेको भएदेखि त यो कुरा तपाईँ यहाँ पुग्दै 20 लाख पुगे होइन, त्यहाँ अरू बढी पैसा खर्च भएको छ। ती साथीहरू बिल लिएर बस्नु भएको छ। बिल लिएर बसे पनि मैले के भनेको छु भन्दाखेरि, अब तपाईँहरूले बिल लिएर बस्ने कुरा होइन, नाफा बार तपाईँहरूकै हुन्थ्यो। हजुर, यो तपाईँहरूकै काम हुन्थ्यो। हजुर, अब त्यहाँ एउटा पर्यटन चाहिँ क्षेत्र, नयाँ क्षेत्र पहिचान पनि हुन्थ्यो भनियो। त्यसले गर्दाखेरि अहिले तपाईँले सुन्नुभयो होला, सर्लाहीमा 12 बिघामा एउटा चाहिँ खोलिएको छ। तपाईँले सर्लाहीको क्षेत्रमा 12 बिघामा एउटा चाहिँ नि मोटरबोट होइन, राम्रो गरी पोखरी चल्याएको छ। ठिक छ, त्यही बागमतीको कारणले चल्याएको थियो। सर, मैले यो प्रोजेक्ट यो हुँदैन, यो काम लाग्दैन भन्ने क्वेसनै गरेको छैन। यहाँ त मान्छेको गुनासो के हो भने त्यो पैसामा हिनामिना भएको छ भन्ने तपाईँको आएको छ भने हिनामिना भयो, त्यो सांसदले चाहिँ नि यताउति गर्यो भन्ने तपाईँलाई आएको छ भने त्यसको जवाफ म त्यहीँ बसेर दिन्छु होइन? हजुर, अनि त्यसपछि 1 पैसा हिनामिना भएको छैन। बिल भरपाई उपभोक्ता समिति सबैलाई थाहा छ। त्यो कसले भन्यो त्यो भन्ने मान्छे चाहिँ मलाई भन्नु न। ल, अब त्यो भन्ने मान्छे नि खोजौँला। तपाईँले अहिले भन्नुभएको कुरालाई नि फलोअप गरौँला। हामीलाई आएको गुनासो पनि यहाँ राखिहाल्यौँ र कहिले कहाँ ल अन्त सँगै भेट्न पाए अझ रमाइलो हुन्थ्यो सर। त्यो होइन, त्यहीँ बागमतीमा कार्यक्रम मिलाउनुहोस्, त्यहीँ बसेर छलफल गरौँ। ल, त्यहीँ बसौँ न। तपाईँ त उद्घाटन पछि जानुभएको छैन भन्छन्, अब हो कि जानुभएको छ बिचमा? होइन, किन नजानु, मेरै क्षेत्र, त्यहाँ त नजाने कुरो हुँदैन। जानुभएको छ, उद्घाटन पछि नि जानु चाहिँ भएको छ? किन नजानु, मजाले, त्यो क्षेत्रै मेरो हो त, म त गइरहन्छु नि, अस्ति मात्रै गएर। हस्, तपाईँकै ठाउँमा ग्यालेक्सी संवाददाता मार्फत हामी यसको कुराकानी त्यहीँ अन द स्पट त्यहीँ बसेर छिनोफानो गर्छौँ सर। कहिले जाने हो खबरको पाउँ है सर हामीलाई?
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद सहभागिताको लागि। आदरणीय दर्शक महानुभावहरू, यस विषयको हामी फलोअप अवश्य पनि गर्नेछौँ ग्यालेक्सी संवाददाता मार्फत, र स्थानीय सरकारवालाहरूको गुनासो हामीले रिपोर्टमा प्रस्तुत पनि गरेका छौँ। पारदर्शिताको प्रश्न आइसकेपछि, हिसाब कहाँ छ भन्ने प्रश्न आइसकेपछि हामीले ती प्रश्नको प्रतिनिधित्व गऱ्यौँ र उहाँले त्यहीँ बसेर जवाफ दिउँला भन्नुभएको छ। हामी त्यहीँबाट यसको जवाफ लिन्छौँ र यसको फलोअपमा यस विषयलाई हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। मध्यपुसको यो चिसो, तराईमा यो टिराउने किसिमको शीतलहर छ। 400 भन्दा धेरै विद्यार्थीका लागि साना साना 3 कोठा भएको एउटा विद्यालयको विषय प्रस्तुत गर्दैछु। भौतिक संरचना अभावकै कारण विद्यालयको चौरमा अध्ययन गरिरहेका विद्यार्थीहरू सम्झिरहेको छु। यस्तो दृश्य रौतहटको देवाही गोनाही नगरपालिका 5 टिकुली स्थित कर्कच प्राविमा देखिने दृश्य हो। विद्यालयको भौतिक पूर्वाधारको अभावका कारण विद्यार्थीको बिजोग भएको छ। उच्चतम नगरपालिकाले विद्यालय भवनको शिलान्यास नगरेको पनि होइन, तर शिलान्यासपछि काम एक कदम पनि अगाडि बढेन। रौतहटबाट ग्यालेक्सी संवाददाता प्रेमेश शिवाकोटीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। रौतहटको देवाही गोनाही नगरपालिका 5 टिकुलिया स्थित कर्कज प्राथमिक विद्यालय कर्मैयामा भौतिक पूर्वाधार नहुँदा विद्यार्थीको बिजोग भएको छ। करिब 400 विद्यार्थी रहेको सो विद्यालयको भवन नहुँदा बालबालिका चौरमा प्लास्टिकको बोरा ओछ्याएर पढ्न बाध्य भएका छन्। नगरपालिकाको व्यवस्थाका कारण कक्षा 5 सम्म अध्यापन हुने सो विद्यालयमा जाडोयाममा बालबालिकाले कठ्याङ्ग्रिँदै पढ्नुको विकल्प छैन। विद्यालयमा भौतिक संरचनासँगै पढाउने जनशक्तिको पनि अभाव छ। विद्यालयका 3वटा कोठा मात्रै भए पनि 5 कक्षासम्म कक्षा सञ्चालन हुँदै आएको छ। 400 विद्यार्थीका लागि जम्मा 3 जना शिक्षकको दरबन्दी रहेको छ। एउटा कक्षा कोठाको अभाव छ, अर्को शिक्षकको अभाव छ, विद्यार्थी बढी भएछ। अब विद्यार्थी बढी भएको नाताले पढाउन त पढाइमा समस्या भइ नै रहन्छ। चाहे अनुसार के गुणस्तरीय शिक्षा दिनलाई हामी एकदमै असमर्थ भइरहेका छौँ। किनभने शिक्षक जबसम्म हुँदैन, पूर्वाधारको कमी भए पनि अर्कै ठाउँमा रुखमुनि यताउति राखेर हामी क्लास गर्दै आएका छौँ। नगरपालिकाले 4 वर्ष 6 महिनासम्म कानमा तेल हालेर बस्नाले जाडोमा बोरा र गर्मीमा रुखमुनि बसेर पढ्नुपर्ने नियति बालबालिकाको छ। मेयर धर्मेन्द्र पटेलले कार्यकाल सकिन 6 महिना बाँकी हुँदा हतारमा गत मङ्सिर 22 मा विद्यालय भवनको शिलान्यास पनि गरे, तर शिलान्यास भएपछि भौतिक प्रगति शून्य छ। यस्तै अवस्था रहे पुसको चिसोमा विद्यार्थी घरबाट प्लास्टिकको बोरा बोकेर विद्यालय पढ्न जाने बाध्यता कहिले हट्ने हो कसैलाई थाहा छैन। दर्शक महानुभावहरू, यो चिसोमा विद्यार्थीहरूको यो अवस्था दयनीय अवस्था हो, यो दर्दनाक अवस्था हो। यसलाई टेलिभिजनमा बजेको एउटा रिपोर्टको रूपमा मात्र हेरियो भने कठै यस्तो भएछ भनिन्छ, तर त्यति भनेर मात्र यस्ता विषयहरू नटुङ्ग्युन् भनेर हामीले यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा ल्याएका छौँ देवाही गोनाही नगरपालिकाका मेयर धर्मेन्द्र प्रसाद पटेललाई। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। मेयर साहब, यो विद्यालयको हामीले पूर्वाधार नहुँदाखेरि यो कर्मैयामा रहेको यो कर्कच प्राथमिक विद्यालयका विद्यार्थीहरूको असाध्यै बिजोग देखायौँ, जसको चाहिँ नि भवनको उद्घाटन तपाईँले 6 महिना अगाडि गर्नुभएको थियो। विद्यार्थीहरू यो जाडोमा असाध्यै बिजोग अवस्थामा पुगेका छन्। अब के गर्ने होला, के गर्न सकिन्छ मेयर साहब? यस्तो छ, यो तपाईँले जुन भन्नुभयो नि भवनको उद्घाटन 6 महिना अगाडि गर्नुभयो, त्यस्तो कुरा छैन। 15 दिन अगाडि हामीले त्यहाँ पूजापाठ गरेर भवनको शिलान्यास गरेका छौँ। त्यहाँ चाहिँ यो पालि हाम्रो चाहिँ टेन्डरको प्रक्रिया अगाडि बढिसकेको छ। 15 दिनभित्रमा निर्माण व्यवसायीले चाहिँ त्यहाँ 8 कोठे भवनको काम अगाडि बढाउँदैछ। त्योभन्दा अगाडि हाम्रो चाहिँ हामीले चाहिँ मेयरमा चुनाव जितिसके पछाडि त्यहाँ हेर्दाखेरि 2वटा ब्लक कमसेकम ठुल्ठुलो 4वटा कोठामा अहिले विद्यार्थीहरूको पठन पाठनको कार्य चलिरहेको छ। यो तपाईँले शिलान्यास गर्नुभयो, उद्घाटन पनि 15 दिन अगाडि मात्र गर्नुभएको यसको उद्घाटन? उद्घाटन त होइन, शिलान्यास गरेको हो। त्यहाँ बनाउने भवन बनाउने काम सुरु हुन्छ। अब बुझेँ मैले, बनाउने भवन त सुरु गर्नुभयो, तर मतलब यति ढिला किन गर्नुभयो जबकि त्यति अगाडि त उद्घाटन भएको थियो, त्यति अगाडि योजना बनेको थियो। अहिले कति धेरै अप्ठ्यारो पर्यो, विद्यार्थीहरूको यो हालत भएको छ, विद्यार्थीहरू यसरी यो चिसोमा बसिरहेका छन्।
तपाईँले यो जुन मेसेज आयो नि कि त्यहाँ 6 महिना अगाडि उद्घाटन गर्यो, यो त कुरै त्यहाँ त भएको छैन नि त। यो आर्थिक वर्षमा आएको बजेटले हामीले चाहिँ टेन्डर प्रक्रियामा त्यसको चाहिँ डिपिआरहरू बनाएको टेन्डर प्रक्रियामा बढाउँदाखेरि समय लागेको छ। ल ठिक छ, यो पनि ठिक छ। त्यसो भए अब बताइदिनुहोस् न, यो विद्यार्थीहरूको अवस्था नाजुक भएको त सही हो, शीतलहरमा यसरी बस्नु परेको अवस्था त हो। त्यहाँ 4 वटा 2टा ब्लकको 4वटा कोठामा पठन पाठन हुने काम चलिरहेको छ। तपाईँले भने जस्तो त्यहाँ छैन, 2टा ब्लक कहिले पनि त्यहाँ पठन पाठन भइरहेको छ 2टा ब्लकमा। ल बाहिर चौरमा छ नि त बच्चाहरू, हामी त रिपोर्ट देखेको चौरमा यो यस्तो छ नि त, यो जाडोको बेलामा बच्चाहरूले चाहिँ त्यो कक्षा कोठामा नबसिकन घामको लागि चाहिँ चौरमा बस्छ। ल अब शिक्षकहरू भित्र ठाउँ छैन, पुग्दैन भनेर भन्छन्, तपाईँ त्यसो भन्नुहुन्छ? होइन, त्यहाँ त 4वटा कोठा छ कि, त्यहाँ पुरानो 2टा एउटा ब्लक जुन छ नि त्यो पश्चिमतिर फर्केको त्यो ब्लक तोडेर त्यहाँ हाम्रो नयाँ बिल्डिङ बन्न खोजिरहेछ। अब कति समय लाग्ला त? अब त्यसो भए तपाईँको भनाइमा त घाम तापेर पार लागेर आनन्दले भित्र हुँदाहुँदै घाम तापेर मात्र गरेको हो, यो नभएर ठाउँ नपुगेर अप्ठ्यारो परेर होइन भन्ने तपाईँको भनाइ? अप्ठ्यारो त त्यहाँ त कक्षा कोठाको चाहिँ त्यहाँ हुनुपर्ने कमसेकम 7-8वटा कक्षा कोठा हुनुपर्ने हो, तर अहिलेको लागि 4वटा छ। 4वटा भन्दाखेरि ठुल्ठुलो बच्चाहरूको जन्म छ नि, प्री क्लासको बच्चाहरू एउटै कोठामा 2टा क्लासहरू चलाउने त्यहाँ अहिलेसम्म थियो। त्यसैको लागि समस्या समाधानको लागि 8वटा कोठाको एउटा ब्लक हामीले चाहिँ यो पालि काम अगाडि बढाइरहेछौँ। अब यसलाई कति समयसम्म सकिएला यसो अन्दाज पाउनु? अब यसो विद्यार्थीहरूले सुन्छन्, अभिभावकहरूले सुन्छन्, यस्तो रहेछ भन्न पाइन्छ, कति समय लाग्ला जस्तो लाग्छ तपाईँलाई? यो असार मसान्तभित्रमा फाइनल हुन्छ। 2 तल्ले 8 कोठे भवन हाम्रो असार मसान्तसम्म फाइनल हुन्छ, असारको 15 गतेभित्रमा। हस्, यहाँलाई धेरै धेरै धन्यवाद र समयभित्र सम्पन्न होस् भन्ने हामी चाहन्छौँ र विशेष गरेर विद्यार्थीहरूको यो अवस्था देखेको हुनाले यस अवस्थाबाट यो जाडोमा विशेष गरेर शीतलहर चलिरहेको छ, त्यस्तो अवस्थाबाट मुक्ति दिलाउनको निमित्त यो रिपोर्ट र तपाईँसँग गरेको कुराकानीले केही न केही प्रभाव पक्कै पनि पार्ला। कामलाई छिटो छरितो बनाउनको निमित्त कुनै न कुनै किसिमको दबाब त अवश्य पनि सृजना गर्ला भन्ने विश्वास हामीले लिएका छौँ। म अहिलेलाई अर्को एउटा ब्रेक लिन्छु र ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छु। ग्यालेक्सी 4 केमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँको सल्लाह सुझाव सहित कार्यक्रमलाई चाँडै नै परिष्कृत गर्नेतर्फ लागि परेका छौँ। विभिन्न नयाँ विषयवस्तुहरू सहित कार्यक्रम प्रस्तुत हुनेछ। चाँडै नै ग्यालेक्सी 4Kले आफ्नो प्रसारणको 100औं दिन पुरा गर्नेछ। त्यतिन्जेल तपाईँले यसका परिष्कृत र परिमार्जित स्वरूपलाई देख्नुहुनेछ। अहिलेसम्म यहाँहरूले हामीलाई दिनुभएको सल्लाह सुझाव प्रति हामी अत्यन्त आभारी छौँ। म एकजना दर्शकको फोन लिन्छु पहिला, त्यसपछि अब प्रस्तुत हुने रिपोर्टसम्म लिएर जान्छु। कोही दर्शकले हामीलाई आफ्नो समस्याका लागि फोन गर्नुभएको जानकारी प्राप्त भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, म मण्डीका टारबाट केशर केसी हो सर। मण्डीका टारबाट को बोल्नुभयो? केशर केसी। केशर केसीजी, केका लागि सम्झिनु भयो केशरजी? यो म चाहिँ आज हजुरको अफिसमा मेरो श्रीमती भिजिट गर्नुभएको थियो, अनि खास चाहिँ मेरो छिमेकीको घरमा सेफ्टी ट्याङ्की र सबपिटबाट पानी चुहेको। हजुर। अनि पानी चुहेको चाहिँ लगभग 2077 सालको वैशाखदेखि पानी लिकेज भएको थियो। त्यो कोठामा छिर्यो मेरो पानी। हजुर। अनि पानी छिरिसकेपछि मैले त्यो पानीको लागि मैले वार्डमा निवेदन दिएँ, अनि वार्डले पत्र पनि हाम्रै उसमा चाहिँ पत्र काट्यो हाम्रो तर्फमा पक्षमा। अनि हाम्रो पक्षमा पत्र काटिसकेपछि हामीलाई दियो, जो प्रतिवादीलाई चाहिँ नदिएर उहाँले 6 दिनपछि चाहिँ पत्र दियो। हामीले एभ्रिडे फलोअप गर्दाखेरि 6 दिनपछि उहाँलाई दियो। अनि उहाँले चाहिँ निर्माण गरिसके भनेर त्यतिखेरै त्यहाँ निवेदन लेखेर उहाँ वार्डमा दिनुभएछ। वार्डमा दिएपछि अनि हामीले बनाएको छैन, कसरी तपाईँहरूले यस्तो जालसाथी काम पनि गर्ने भनेर भनिसकेपछि होइन अब बनाइसक्यो भने भन्यो। त्यसपछि गरेन। अनि त्यसपछि हामी फेरि ब्याक हामी नगरपालिका गयौँ। अनि नगरपालिकाले चाहिँ हामीलाई होइन अब फेरि प्राविधिक पठाउनुपर्छ, प्राविधिक पठाएर हेर्नुपर्छ भन्यो। प्राविधिक पठायो उहाँहरूले। अनि प्राविधिक पठाइसकेपछि प्राविधिकले हेऱ्यो, प्राविधिकले भन्दा यो राम्रोसँग भएको छैन, फेरि यो चाहिँ हटाएर सेफ्टी ट्याङ्कीलाई वाटरप्रुफ गर्ने हटाउन मिल्दैन भने, अनि सोकपिटलाई चाहिँ त्यहाँबाट हटाएर अर्को ठाउँ बनाउने भनेर उनीहरूले एउटा प्रतिवेदन पनि दिएको छ हाम्रो नगरपालिकाको उसले प्राविधिकले। अब प्रतिवेदन चाहिँ दिन्छ, प्रतिवेदन दिए अनुसार उनीहरूले काम चाहिँ गर भन्नै सक्दैन कि, जहाँ बनाए त्यहीँ ठिक छ भनिदिन्छ उहाँहरूको कुरा सुनेपछि सर। अनि अब त्यसपछि हामीले त्यहाँ वार्डमा नभएर नगरपालिका मेयर साहबले पनि हामीलाई
हाम्रो पक्षमा चिठी काट्नुभयो, हुन्छ म गरिदिन्छु, त्यस्तो अर्कालाई दुःख दिन पाइँदैन भन्नुभयो। हाम्रो चाहिँ उहाँहरूको घरभन्दा 8 फिट तलको खाल्टोमा छ घर चाहिँ। हजुर हजुर। अनि 8 फिट माथि उहाँहरूको छ, 8 फिट तल हाम्रो छ। हजुर। अनि त्यसले गर्दा अब यो पानी हाम्रो चाहिँ अब सिपेज भयो, हाम्रो खानेपानीको मुहान पनि त्यहीँ छ हाम्रो बोरिङको। अनि अर्को साइडमा चाहिँ हाम्रो एउटा कोठा छ, कोठासँगै पानी लिक भएर एउटा कोठा कामै नलाग्ने भएको छ। अब नगरपालिकामा गएर हामी जाँदा हामीलाई गरिदिन्छु भन्नुहुन्छ, उहाँ गइसकेपछि उहाँले गर्न सक्दैन, तपाईँहरू आफै गर्नुपर्छ भनेर भन्नुहुन्छ। उहाँले गर्ने कोसिस गर्दाखेरि पनि पानीको सिपेज झन् बढेर आयो क्या अहिले। अनि यो तपाईँलाई मतलब नगरपालिकाले समाधान गरिदिएन? नगरपालिका चिठी लेखिदिन्छ, चिठी लेखेपछि उहाँहरूलाई गर भन्न सक्दैन, उहाँहरूलाई गर भन्न नसकेपछि उहाँहरूले मैले गरेँ म यहाँ भन्दा भन्न नसक्ने चाहिँ किन रहेछ तपाईँको? जब उसले देखिसकेपछि उहाँहरूलाई भन्न नसक्ने कारण चाहिँ के रहेछ? अब हामीले नगरपालिकाको मेयरलाई हिजो अस्ति भर्खर पनि भिजिट गरायौँ, अस्ति भने 1 महिना पहिला पनि भिजिट गरायौँ नगरपालिका। सर अब यस्तो यस्तो भएन। नगरपालिकाको भन्नुभयो तपाईँले यो? हजुर सर, वार्ड नम्बर के बुढानीगढा नगरपालिकाको 8। ए बुढानीगढा नगरपालिका 8। हजुर हजुर। ए अनि हामीले त्यसो भनिसकेपछि अनि हिजो चाहिँ हामी त्यहाँ गयो, फेरि अस्ति के अरे आइतबार गयो। आइतबार गएपछि मेयर साहबलाई अब सर यस्तो भएन, अब पानी तपाईँले 1 महिना कुर भन्नुभएको थियो, अब के गर्ने भन्दाखेरि अब होइन म उहाँलाई बोलाएर कुरा गर्छु भन्नुभएको थियो आइतबार चाहिँ सरले। हस्, केसरी यो विषयमा बुझेर तपाईँले यहाँसम्म आइपुग्नु भने दुःखै पाएर नै पक्कै पनि असाध्यै धेरै हन्डर खाएर नै तपाईँ सञ्चार माध्यमसम्म आइपुग्नु भयो, हामीलाई सम्पर्क गर्नुभयो। यसको सत्य तथ्य बुझेर हामी पनि फलोअप गर्नेछौँ र बुढानी नीलकण्ठ नगरपालिकाका मेयरज्यूलाई यो विषयमा पत्र मात्र काट्ने होइन कि यदि यो सत्य हो, यही सही हो, उहाँले बताउनु भएको विवरण साँचो हो भने यसलाई कार्यान्वयन गरिदिनु हुनुको निमित्त म यहीँबाट अनुरोध पनि गर्न चाहन्छु र यसबारे हाम्रो टिमले नगरपालिकासँग फलोअप पनि गर्नेछ। म यसलाई बिदा माग्छु, हामी आशा गर्छौँ, तपाईँसँग बिदा माग्छु, आशा गर्छौँ यो तपाईँको समस्या समाधान हुनेछ। हामी यसका लागि पहल गर्नेछौँ, तर यसको वास्तविकता बुझ्न भने बाँकी नै छ। अहिले तपाईँले गर्नुभएको गुनासाको रूपमा मात्र यसलाई दर्ज गर्दछौँ। दर्शक महानुभाव, आजको अर्को रिपोर्ट। जन्म दिने बाबुआमालाई सकेसम्म सुख दिने मन कुन सन्तानको हुँदैन र? पोखराकी कौशिला गुरुङका छोरा पनि वृद्ध आमाको खुसी खोज्न कुवेत पुगे। कमाएर पठाउँछु भन्दै विदेशिएका छोरा 1 वर्षदेखि आफै बेपत्ता भएपछि कौशिलाका उनको जीवनमा भने ठुलो वज्रपात आइरहेको छ। छोराको कमाइले सुखको जीवन बाँच्नुपर्ने आमा यति बेला त्यही छोराको खोजीमा आँखाभरि आँसु बोकेर धाउनुपर्ने सबै निकायहरू धाइरहेकी छिन्। यो रिपोर्ट हेर्नुहोस्। उनी कौशिला गुरुङ, उमेरले 60 वर्ष काटेकी उनकै खुसी खोज्न विदेशिएका छोरा टेकन गुरुङ करिब 1 वर्षदेखि बेपत्ता छन्। म भोलिबाट अर्को कम्पनीमा जाँदैछु आमा, त्यही कम्पनीबाट पठाएको हो भन्दै थियो। अनि त्यो जाने दिनमा चाहिँ ठुलो बाबालाई बाबा म के अरे आजबाट अर्को ठाउँमा जाँदैछु भनेर भनेको रहेछ। त्यही 13-14 मै भनौँ, मसँग नि बोल्यो अनि ठुलबासँग नि बोल्यो। मसँग आज चाहिँ बोल्यो, भोलि चाहिँ ठुलबासँग। अनि त्यहाँदेखि अब फोन सम्पर्कै भएन। रोजगारीका लागि कुवेत पुगेका उनले गत फागुनमा अन्तिम पटक आमालाई फोन गर्दै भनेका थिए, भोलिबाट कम्पनी फिर्दैछु। सामान यहीँ छ, ऊ चाहिँ मान्छे चाहिँ हामीले त नेपाल गएछ भनेको त नेपाल गएनछ भन्यो। त्यस्तो भन्दा पछि हामीले सबै उताको मान्छेहरूले सबै भाइले उतै यता आएर कन्ट्याक्ट गरेर नि सबै खोजतलास गर्यो, कहीँ पनि भेटिन। पत्रकार समेत पनि उहाँको पत्रकार भन्थ्यो, अब मलाई त के थाहा। अनि त्यसरी पनि सबै उ गरे, तर केही खोजतलास केही भएन। त्यसपछि टेकनको अहिलेसम्म फोन आएको छैन, काम गरिरहेको कम्पनीमा पनि छैनन्। उनका साथीहरूका अनुसार उनको पासपोर्ट कागजपत्र सबै कोठामै छन्, तर टेकन सम्पर्कमा छैनन्। जसले जे गरे पनि यहाँ छ है भनेर खबर मात्रै पाइदिए पनि मैले जे गर्न पर्थ्यो। म चन्जा उठाएर भने पनि मेरो छोरा मैले जे पनि गर्ने थियो, केही पनि भयो, केही पनि सिपै चलिन मैले। मेरो अगाडि पनि छैन, पछाडि पनि छैन। मेरो छोराले मलाई मेरो बाबु अहिलेसम्म खास छ कि खास छैन कि मेरो बाबुले खास हो थाहा छ, कहीँ के गरेछ
मैले थाहा पत्ता पाइनँ अहिले अब वर्ष दिन पनि हुन लाग्यो मेरो बच्चासँग बोल्न नपाएर या साथ छ या छैन मेरो बाबु। वृद्ध आमा छोराको खोजीका लागि कन्सुलर विभाग श्रम मन्त्रालयदेखि धाउनु पर्ने सबै निकाय धाइसकेकी छिन्। 1 वर्षदेखि कौशिलाको आँखा उभाएका छैनन्। मैले कहाँबाट के गरेर पत्ता लाग्ने हो बाबु? मलाई त अहिले हातै भइसक्यो मेरो बाबुलाई जहाँ जे भयो भने मेरो बाबु मेरो काममा आयो। मलाई एकचोटि बाआमा भनेर फोनमा तेरो छोरा यहाँ छ जेले समात्यो नि जेले के गरे नि तिम्रो छोरा यहाँ छ हामीलाई यति चाहियो भने पनि म चान्जा उठाएर दिने थियो। मेरो बाबु कहाँ छ त नि? अब मैले यस्तोमा हालिदिएछु मेरो मान्छे जातिलाई हेर मेरो इँटा मिला सबै आफ्नो नेपाली दाजुभाइ दिदी बहिनीले पनि जहाँ तहीँ हेर्नु म रोएर हिँडेको हेर्दैन मेरो सबै अझै राजी हुने मान्छेहरूले। दर्शक महानुभावहरू, वैदेशिक रोजगारीले देशलाई टन्न रेमिटेन्स दिएकोमा दङ्ग धेरै छन् होला, तर यी आमाहरूको श्राप पनि टन्नै लिएको छ। यी आमाहरूको आँसुले धेरै कुरा रोक्न सक्छ। छोराहरूलाई यसरी विदेश पठाएर आमाहरूको आँसु कहिलेसम्म झारिरहने? यो कार्यक्रममा सधैँभरि यी आमाहरू, गरिब पीडित दुखीहरू रोएको दृश्य कति देखाउने होला? जति देखाए पनि किन कसैको मन नपग्लने होला? वैदेशिक रोजगारले दिएको यो पीडाले यो मुलुक कहिले मुक्त होला? आमाहरूलाई रुवाएर यो देश कहिलेसम्म हाँसिरहला? असाध्यै पीडादायी व्यवस्था छ। जो कोहीले पनि यदि टेकन गुरुङलाई देख्नुभएको छ कुवेतमा, उहाँको बारेमा थाहा पाउनुभएको छ भने कृपया खबर गरिदिनु होला। हामी आमाको आँसु आफ्ना छोरासँग कुराकानी गराएर भेटाएर पुछ्ने तर्फ लागि परेका छौँ। यसमा मद्दत गरिदिनु हुन म सम्पूर्ण हेर्नुहुने दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। शब्दहरूले यो पीडालाई म व्यक्त गर्न सक्दिनँ। आजको लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिएको जानकारी गराउन चाहन्छु। अर्को एपिसोडमा फेरि भेट्ने बाचा गर्दै कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रविलाई मिसानेको। Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। Worldlink. छिटो भनेकै वर्ल्डलिंक. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ. Exclusively marketed by Telizens, Intelligence in Televisual Advertising.